शिवपुरी हरिया पर्वत श्रृंखला को बक्ष स्थल मुन्तिर विश्वकै अमूल्य संपदा हो हाम्रो बुढा नीलकण्ठ मन्दिर। नेपालको राजधानी काठमाडौँ, काठमाडौँ महानगरपालिकाको उत्तरतर्फ रहेको शिवपुरी राष्ट्रिय निकुञ्जको विष्णुमती र रुद्रमती नदीको उद्गम स्थलको बीचमा रहेको बुढा नीलकण्ठ मन्दिरको नामबाट नामकरण भएको बुढा नीलकण्ठ नगरपालिका आफ्नो छुट्टै इतिहास र महत्त्व बोकेको नगरपालिका हो। 296 नगरपालिका मध्ये सबैभन्दा धेरै जनसङ्ख्या रहेको यस नगरपालिकामा उच्च अहोदाका सम्मानित व्यक्तिहरू बसोबास गर्दै आउनुभएको छ। पर्यटनको क्षेत्रमा उच्च सम्भावना रहेको हाम्रो बुढा नीलकण्ठ नगरपालिकामा बुढा नीलकण्ठ मन्दिर लगायत कपन गुम्बा, तारे भीर, चण्डेश्वरी मन्दिर लगायत हरिया वन जङ्गलहरूले नगरपालिकालाई थप उचाइ प्रदान गरेको छ। धार्मिक, सांस्कृतिक र पर्यटनका महत्त्वहरूलाई झल्काउँदै यहाँको विकास र चेतनाको लागि हामीले गीतिवृत्त चित्र निर्माण गरेका छौँ। स्वीकार्नुहोस् बुढा नीलकण्ठ नगरपालिका गीतिवृत्त चित्र यहाँहरूको लागि। शिक्षा दिन्छु जनतालाई स्वावलम्बी बन्ने, भेदभाव छैन गरिब को धनी भन्ने, आफ्ना लागि चाहिने कुरा सो आजमा लागौ, कृषि जन्य पदार्थको उत्पादनमा जागौ, तालिम दिई सिपायुक्त सबै बनेपछि सुख मिल्छ स्वरोजगारको बाटो खनेपछि। बुढा नीलकण्ठ मन्दिर राजधानीकै सिडा साट्ने गरौ एकअर्कामा दुःख सुख पीडा। बुढा नीलकण्ठ नगर हाम्रो स्थानीय सरकार, बनाउनु छ यो देशकै समृद्धिको सुन्दर सहर, बनाउनु छ यो देशकै समृद्धिको सुन्दर सहर। नगरले बनाएको नियम मान्नु पर्छ, आफूलाई समाजको हिस्सा ठान्नु पर्छ। सार्वजनिक खाली ठाउँमा बनाऊ धनहरू, हाम्रो समाज बनाउन आउँदैन। सम्पदा संरक्षणको नीति बन्छ राम्रो, बनाउनु छ अरू भन्दा फरक नगर हाम्रो। बनाउनु छ यो देशकै समृद्धिको सुन्दर सहर, बनाउनु छ यो देशकै समृद्धिको सुन्दर सहर।
व्यक्तिगत जग्गाहरू कतै नहुन खाली, नगरको रक्षा गर्ने हामी नै हो माली। विष्णुमती रुद्रमती झर्ना कला कला, संस्कृतिलाई बचाउनलाई गरौं छलफला। पारदर्शी प्रशासन शून्य भ्रष्टाचार, जनप्रतिनिधिहरू बनुन् सदाचार। नागरिकको खबरदारी रहोस् बारम्बार, सकारात्मक काममा सदा रहोस् सरोकार। समृद्धि र सुशासन विकासको मुख्य आधार।